We have already studied the chapter graph and the chapter coordinate geometry in class 9, right? So you must have the basic knowledge of those chapters to know more about straight line. This chapter is nothing but an extension of those chapters, okay? So let's have a quick revision of coordinate geometry. Coordinate geometry भन्ने बित्तिकै हाम्रो यहाँ दुईटा एक्सिस हुन्छ, x axis र y axis, which are perpendicular to each other. यो जहाँ इन्टरसेक्ट हुँदैछ यो पोइन्टलाई भन्थ्यो हामीले ओरिजिन. ओरिजिनदेखि यता पोजिटिभ एक्स एक्सिस, दिस इज नेगेटिभ वाइ एक्सिस, नेगेटिभ एक्स एक्सिस, नेगेटिभ वाइ एक्सिस. ओके, सो जुन चाहिँ यो एक्सिस एउटा प्लेनमाथि बनेको छ त्यो प्लेनलाई हामी भन्छौँ कोअर्डिनेट प्लेन. यसको चारवटा डिभाइड भएको छ चारवटा भागमा, त्यसलाई भन्छ फर्स्ट क्वाड्रेन्ट, सेकेन्ड क्वाड्रेन्ट, थर्ड क्वाड्रेन्ट एन्ड फोर्थ क्वाड्रेन्ट. हामीले यहाँ पोइन्टहरू प्लट गर्थ्यो, डिफ्रेन्ट पोइन्ट्स. फर इक्जाम्पल अब जस्तो यो 1,1 ओरिजिनबाट यता 1, y कति छ 1. सो कुनै पनि पोइन्टहरू यो x, y, xy फर्ममा हुन्छ यो कोअर्डिनेट प्लेनमा. बुझ्यो? अब दुईटा पोइन्ट दिएको छ अरे तिमीहरूलाई, p र q. p को कोअर्डिनेट छ x1, y1 एन्ड q को कोअर्डिनेट्स x2, y2. तिमीहरूलाई डिस्टेन्स खोज्नु भनेको छ PQ. PQ को डिस्टेन्स खोज्ने फर्मुला, द डिस्टेन्स बिट्विन द पोइन्ट्स Px1, y1 and Qx2, y2 is PQ equals to square root of x1 minus x2 whole square plus y1 minus y2 whole square. ओके, यो भयो एउटा फर्मुला. अब नेक्स्ट के छ, दुईटा पोइन्ट दिएको छ फेरि Px1, y1 र Qx2, y2. दिस इज द पोइन्ट P एन्ड Q. दुईटा पोइन्ट अलरेडी छ, बिचमा एउटा पोइन्ट आयो R. Rले डिभाइड गर्दैछ यो PQलाई इन द रेसियो m:n. भन्नुको मतलब PR को डिस्टेन्स छ m, QR को डिस्टेन्स कति छ n. PR अपन QR चाहिँ कति छ m/n. बुझ्यो हैन? यो PR को डिस्टेन्स हो m, QR को डिस्टेन्स छ n. त्यति बेला R को कोअर्डिनेट्स कति हुन्छ, कसरी निकाल्नु भन्दा यु हेभ टु युज दिस फर्मुला. mx2 plus nx1 upon m plus n, my2 plus ny1 upon m plus n. mx2 nx1 upon m plus n, my2 plus ny1 upon m plus n. यो फर्मुला याद गर्नु. बुझ्यो? यसलाई चाहिँ भन्छ R ले डिभाइड गर्दैछ लाइन PQ लाई इन्टरनली. Why internally? Because R is inside the point P and Q. P र Q को भित्र छ R. त्यसैले यो इन्टरनली डिभाइड गर्दैछ R ले यो लाइन PQ लाई. यति छ M, यति हो N र हामीले निकाल्यो कोअर्डिनेट अफ R. अब त्यो R चाहिँ बिचमा छ अरे P र Q को. बिचमा छ भने के हुन्छ, PR र QR के हुन्छ इक्वल. द्याट मिन्स PR इज टु QR इक्वल्स टु 1:1 रेसियोमा डिभाइड भएको हुन्छ. अघि यहाँ M इज टु N थियो, अब 1:1 छ. बुझ्यो? Rले इन्टरनली डिभाइड गर्दैछ तर R चाहिँ कहाँ छ, बिचमा मिड पोइन्ट अफ PQ. त्यति बेला कोअर्डिनेट अफ R के हुन्छ, अघिको फर्मुलामा M को प्लेसमा 1, N को प्लेसमा 1 हाल्दाखेरि यो आउँछ. M को जग्गामा 1 हाल्यो भने x2 प्लस N को प्लेसमा 1 हाल्दा x1 अपॉन 1 प्लस 1 कति भयो 2. यानी y2 plus y1 upon 2. So if R is the midpoint of the line segment PQ, then the coordinate of R is x1 plus x2 upon 2, y1 plus y2 upon 2. बुझ्यो? अब नेक्स्ट फेरि एउटा लाइन दिएको छ PQ र थर्ड पोइन्ट छ R. R अब कहाँ छ, बाहिर. एक्सटर्नल डिभिजन अब चाहिँ अघि भित्र थियो अब बाहिर. यो PR को लेन्थ छ M, QR को लेन्थ छ N. R ले डिभाइड गर्दैछ लाइन PQ लाई इन द रेसियो m:n. तर R बाहिर छ, त्यही भएर यसलाई भन्छ एक्सटर्नल डिभिजन. त्यति बेला R को कोअर्डिनेट्स हुन्छ mx2 प्लस को जग्गामा माइनस nx1 अपॉन m minus n,
my2 minus ny1 upon m minus n बुझ्यो इन्टर्नल डिभिजन भित्र r मिड पोइन्ट बिचमा r र एक्सटर्नल डिभिजन r बाहिर